नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट बिजनेसमा हुनुहुन्छ। म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। भूकम्पपछिको पुनर्निर्माणका लागि थप 429 अर्ब रुपैयाँ आवश्यक। निजी आवास पुनर्निर्माणको काम 80% सकियो। बङ्गलादेशले नेपाली धागो आयातमा प्रतिबन्ध हटायो। स्थलमार्ग हुँदै आयात गर्न अनुमति दिने। जापानी कार कम्पनी निशानका पूर्वाध्यक्ष कार्लोस गोन विरुद्ध चौथो अभियोग दर्ता। आफू विरुद्ध षड्यन्त्र भएको गोनको प्रतिक्रिया। र मङ्गलबार नेप्सेमा 3 अङ्कको वृद्धि। 61 करोड भन्दा बढीको कारोबार। 176 कम्पनीको सेयर खरिद बिक्री। एभिन्यूज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विनाशकारी भूकम्पपछिको पुनर्निर्माणका लागि थप करिब 429 अर्ब रुपियाँ आवश्यक पर्ने जनाएको छ। प्राधिकरण प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले थप रकमका लागि अर्थ मन्त्रालय र दात्री निकायसँग छलफल भइरहेको पनि जानकारी दिएका छन्। प्राधिकरणले पुनर्निर्माण र पुनर्स्थापनाको पञ्चवर्षीय योजनामा समग्र लागत 9 खर्ब 38 अर्ब आकलन गरिएकोमा आर्थिक वर्ष 2074-75 कुल 1 खर्ब 86 अर्ब रकम खर्च भएको जानकारी गराएको छ। प्रमुख कार्यकारी अधिकृत गेवालीले चालु आर्थिक वर्षमा 1 खर्ब 23 अर्ब खर्च गर्ने परिमार्जित लक्ष्य लिएको पनि जानकारी दिए। उनले अहिलेसम्म 80% निजी आवास पुननिर्माण भइसकेको जानकारी दिए। हामीले निजी आवास, शैक्षिक संस्था, स्वास्थ्य संस्था, पुरातात्विक सम्पदा, सुरक्षा निकायका भवन, सरकारी भवन, सडक, खानेपानी जस्ता संरचनाहरूको पुनर्निर्माणलाई प्राथमिकताका साथमा राखेर कार्य अगाडि बढाएका थियौँ। त्यसमध्ये निजी आवासको पुनर्निर्माणलाई सबैभन्दा केन्द्रबिन्दुमा राखेर काम गऱ्यौँ। निजी आवास पुनर्निर्माणमा समग्रमा 80% उपलब्धि हासिल गरेका छौँ। गेवालीले स्वास्थ्य संस्था मार्फत 66%, पुरातात्विक सम्पदा मार्फत 59%, सुरक्षा निकायका भवनहरू 56% पुननिर्माण सम्पन्न भएको उनको भनाइ थियो। प्राधिकरणले पुननिर्माण र पुनर्स्थापनाको कार्यहरू सम्पन्न गर्न सबैभन्दा ठूलो चुनौती वित्तीय व्यवस्थापन देखिएको पनि जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनिर्मित जङ्गी अड्डा भवनको उद्घाटन गरेकी छन्। सैनिक मुख्यालयमा जङ्गी अड्डामा मङ्गलबार आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले अत्याधुनिक प्रविधियुक्त उक्त नयाँ भवनको उद्घाटन गरेकी हुन्। गोरखा भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट स्वीकृति भएका मध्ये छोटो अवधिमा गुणस्तरयुक्त ढङ्गबाट निर्माण सम्पन्न भएको यो नै सबैभन्दा ठूलो आयोजना हो। विक्रम सम्वत 2073 जेठ 24 गते निर्माण सुरु भएको उक्त भवन 2 वर्ष 10 महिनामा तयार भएको हो। सैनिक मुख्यालयको नयाँ भवन निर्माण गर्न प्राधिकरण मार्फत सरकारले 3 अर्ब 44 करोड विनियोजन गरेको थियो। उक्त भवनबाट नेपाली सेनाका महानिर्देशनालय विभाग निर्देशनालय सहित 47 कार्यालय सञ्चालन हुनेछ। बङ्गलादेशले नेपाली धागो आयातमा लगाउँदै आएको प्रतिबन्ध फुकुवा गरेको छ। बङ्गलादेशको राष्ट्रिय राजस्व बोर्डले नेपाली धागोको आयातमा लगाउँदै आएको प्रतिबन्ध हटाएको हो। राजस्व बोर्डले स्थलमार्ग हुँदै धागो आयात गर्न अनुमति दिने निर्णय समेत गरेको छ। बङ्गलादेशले 4 वर्ष अघि नेपाली धागोको आयात बन्द गर्ने निर्णय गरेको थियो। तर नेपाली पक्षले सन् 2017 नै प्रतिबन्धले नोक्सानी परेको भन्दै फुकुवा गर्न आग्रह गर्दै आएका थिए। विभिन्न छलफल र नेपाली धागोको गुणस्तर परीक्षणपछि बङ्गलादेश सरकारले नेपाली धागो आयात गर्न दिने निष्कर्षमा पुगेको हो। बोर्डले जारी गरेको वैधानिक नियामक आदेश अनुसार बोन्डेड वेयरहाउस लाइसेन्स लिएकाले मात्रै स्थल मार्ग भएर नेपाली धागोको आयात गर्न पाउनेछन्। बोन्ड लाइसेन्स मार्फत गरिने आयात ड्युटी फ्री हुने व्यवस्था पनि बोर्डले गरेको छ। तर सामान्य आयातमा भने थप 10% दायित्व पर्नेछ।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजस्वको लक्ष्य पूरा गर्ने नाममा जथाभावी आयातलाई खुला गर्न नसकिने बताएका छन्। नेपाल व्यवस्थापन संघले गरेको प्री बजेट छलफलमा खतिवडाले राजस्वको लक्ष्य र संकलनमा अन्तर भए पनि जथाभावी आयात गर्न नदिने बताएका हुन्। विगतका वर्षमा राजस्वको लक्ष्य पूरा नहुँदा जुनसुकै वस्तुको आयातमा खुला गरिने प्रविधि गलत रहेको पनि उनले बताए। उनले आर्थिक स्रोत नभएको कारण सरकार दबाबमा रहेकोले त्यसको व्यवस्थापन चुनौतीपूर्ण रहेको बताए। तपाईँहरूले उत्पादन क्षेत्रसँग जोडिएको लगानीलाई अघि बढाइरहनु भयो भने त्यसबाट आउने भ्यालु एडले मात्रै तपाईँको पनि बिजनेस बढ्छ, होइन भने फेरि हामी मैले पहिले भन्ने गरेको एउटा स्ट्याग्नेसनमा पुग्ने डर हुन्छ, त्यो नहोस् भन्ने कुराहरू र कहिलेकाहीँ अब यो के आयोजनाको सन्दर्भमा कुरा हो कि के कारणले ढिलो भए पनि छन्। अर्थमन्त्री खतिवडाले चालु आर्थिक वर्षका सुरुवाती 9 महिनासम्म विकास बजेटको खर्च कम भएको पनि स्वीकार गरे। उनले वर्षको अन्त्यसम्ममा संशोधित अनुमान भन्दा धेरै खर्च हुनेमा विश्वस्त हुन आग्रह गरे। जापानी अटो निर्माता कम्पनी निसानका पूर्व अध्यक्ष कार्लोस गोनमाथि नयाँ अभियोग लगाइएको छ। जापानी अभियोजनकर्ताले गोनमाथि कम्पनी ऐन अन्तर्गत भरोसा तोडेको भन्दै ताजा अभियोग लगाएका हुन्। कम्पनीको रकम हिनामिना गरेको आरोपसँग सम्बन्धित उनीमाथि लागेको यो चौथो अभियोग हो। 65 वर्षीय गोन अहिले टोकियोमा हिरासतमा छन्, तर उनका वकिलले जमानतका लागि आवेदन दिएका छन्। गोनले भने सबै अभियोगलाई आफू विरुद्ध भइरहेको नौलो षड्यन्त्रको हिस्सा बताउँदै आएका छन्। निसानले पनि उनीमाथि फौजदारी मुद्दा दायर गरेको छ। गोनले व्यक्तिगत लाभका लागि एक सहायक कम्पनी मार्फत विदेशमा गरेको भुक्तानी निर्धारण गरेपछि उनीमाथि मुद्दा दायर गरिएको निसानले बताएको छ। कम्पनीको वेबसाइटमा पोस्ट गरिएको एक विज्ञप्तिमा निसानले कम्पनीको जिम्मेवार व्यक्तिबाट भएको यस्तो व्यवहार पूर्णत अस्वीकार्य भएकाले गोनलाई कडा सजाय दिन निसानले आग्रह गरेको छ। आर्थिक अनियमितताको आरोपमा गोन नोभेम्बर 2019 पहिलो पटक पक्राउ परेका थिए। 108 दिनको हिरासतपछि उनी मार्चको सुरुमा जमानतमा छुटेका थिए, तर 1 महिना नबित्दै अप्रिलको सुरुमै उनी पुनः पक्राउ परे। मङ्गलबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 59,600 रुपियाँमा कारोबार भएको फाइन गोल्ड मङ्गलबार 300 रुपियाँले घटेर प्रति तोला 59,300 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपियाँले घटेर प्रति तोला 59,000 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार चाँदी भने स्थिर रहँदै प्रति तोला 730 रुपियाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,840 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,585 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 626 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले वैशाख 27 गतेदेखि चुक्ता पुँजीको 50% हकप्रत बिक्री गर्ने भएको छ। कम्पनीले 2:1 32,75,000 किता हकप्रत सेयर निष्कासन गर्न लागेको हो। लघुवित्त कम्पनीले सञ्चालक समितिको चैत 14 गते बसेको बैठकको निर्णय अनुसार 50% हकप्रत निष्कासनका लागि चैत 29 गते बुकलोज गरिसकेको छ। चैत 28 गतेसम्म कायम सेयर धनीले मात्र उक्त हकप्रतमा आवेदन दिन पाउनेछन्। हकप्रतमा आवेदन दिने अन्तिम दिन जेठ 30 गते रहेको छ। लघुवित्तको असोज 5 गते सम्पन्न विशेष साधारण सभाले चुक्ता पुँजी 65,50,00,000 रुपियाँको 50% अर्थात् 1:0.5% दरले हकप्रत निष्कासन गर्ने प्रस्ताव पारित गरेको थियो। हकप्रत निष्कासन तथा बिक्री प्रबन्धक NIBLS क्यापिटल रहेको छ। हाल 65,50,00,000 रुपियाँ चुक्ता पुँजी रहेको ग्रामीणको 32,75,00,000 रुपियाँ हकप्रत बिक्री पश्चात 98,25,00,000 रुपियाँ चुक्ता पुँजी पुग्नेछ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा कम्पनीले 11,34,33,000 रुपियाँ खुद नाफा कमाएर प्रतिशेयर आमदानी 34.64 रुपियाँ कायम गरेको छ। ग्लोबल आइएमई लघुवित्त संस्था लिमिटेडले तेस्रो त्रैमासमा खुद मुनाफा 4,08,00,000 रुपियाँ आर्जन गरेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 255.73% वृद्धि भएको हो।
गत आर्थिक वर्षको सोही अवधिमा मुनाफा 1,14,00,000 रुपियाँ आर्जन गरेको थियो। 11,04,00,000 रुपियाँ चुक्ता पुँजी भएको ग्लोबल आइमी लघुवित्तले जगेडा कोषमा 5,59,00,000 रुपियाँ छुट्याएको छ। लघुवित्तले निक्षेपमा 71,29,00,000 रुपियाँ सङ्कलन गरेको छ भने कर्जामा 2,83,82,00,000 रुपियाँ लगानी गरेको छ। ग्लोबल आइमी लघुवित्तको प्रतिशेयर आमदानी वार्षिक 49,28,00,000 र प्रतिशेयर नेटवर्थ 150,11,00,000 रहेको छ। आइपिओ निष्कासनको तयारीमा रहेको इन्फिनिटी लघुवित्तले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 2,19,00,000 रुपियाँ खुद नाफा गरेको छ। गत वर्षको यसै अवधिको तुलनामा लघुवित्तको खुद मुनाफा 1,49,00,000 रुपियाँ अर्थात् 214.17% बढेको हो। गत वर्षको तेस्रो त्रैमासमा लघुवित्तले 69,82,000 रुपियाँ मात्र नाफा कमाएको थियो। चुक्तापछि 14,00,000 रुपियाँ रहेको लघुवित्तको जगेडा कोषमा 2,71,00,000 रुपियाँ सञ्चित रहेको छ। समीक्षा अवधिसम्ममा 45,67,00,000 रुपियाँ निक्षेप सङ्कलन गरेको लघुवित्तले 87,56,00,000 रुपियाँ ऋण लिएर 1,34,35,00,000 रुपियाँ कर्जा परिचालन गरेको छ। लघुवित्तको प्रतिशेयर आमदानी 20,89,00,000 र प्रतिशेयर नेटवर्थ 119,40,00,000 छ। लघुवित्तले आइपिओ निष्कासनका लागि 6,74,00,000 रुपियाँ बराबरको 6,74,000 किता सेयर धितोपत्र बोर्डको 5 लाइनमा रहेको छ। प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवलमा नेपाल खानेपानी संस्थानले धमिलो लेदो पानी वितरण गरेर उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरेको छ। तिनाउ नदीको पानी खानेपानीको रूपमा संस्थानले वितरण गरेपछि बुटवलवासी मर्कामा परेका हुन्। नेपाल खानेपानी संस्थान बुटवलले तिनाउ खोलाको पानीलाई खानेपानीको रूपमा बुटवलमा वितरण गर्दै आएको छ। सोमबार पाल्पामा पानी परेर खोला धमिलो हुँदा मङ्गलबार बुटवलवासी तिनाउ खोलाको धमिलो पानी खान बाध्य भए। आवश्यक पूर्वाधारको कमीको कारण धमिलो पानी खानेपानीको रूपमा वितरण गर्न संस्थाका कर्मचारीहरू पनि बाध्य भएको बताउँछन्। बुटवलको खानेपानी समस्या समाधान गर्न झुम्सा खानेपानी आयोजना सुरु गरिएको थियो, तर 22 वर्ष बितिसक्दा पनि राजनीतिक खिचातानीका कारण एसियाली विकास बैङ्कको सहयोगमा बनेको आयोजनाको काम पुरा हुन सकेको छैन। आयोजनाका लागि पहिलो र दोस्रो चरणमा गरेर करिब 15 करोड रुपियाँभन्दा बढी खर्च भइसकेको छ। 80% काम सकिएको आयोजनाको सरोकारवालाहरूले ध्यान नदिँदा 22 करोडको पाइप बुटवलको दीपनगर जङ्गलमा अल्पत्र छ। निर्माण गरिएको खानेपानी आयोजनाको बाँध पनि 2 वर्ष अगाडि वर्षाले बगाइसकेको छ। बुटवलमा दैनिक 3,40,00,000 लिटर पानी आवश्यक भएकोमा 2,50,00,000 लिटर मात्र आपूर्ति हुँदै आएको छ भने वर्षा हुँदा बुटवलवासी तिनाउको धमिलो पानी पिउन बाध्य छन्। जलयात्राको प्रचुर सम्भावना बोकेको कालीगण्डकी नदीमा पहिलो पटक सरकारी तवरबाट जलयात्राको सुरुवात गरिएको छ। प्रदेश 5 र गण्डकी प्रदेशको सिमाना भएर बग्ने उत्तर वाहिनीमा धार्मिक पर्यटन प्रवर्धन गर्न जलयात्रा थालिएको हो। जलयात्राले पाल्पा र स्याङ्जाको रामनदी घाटदेखि पवित्र धार्मिक स्थल देवघाटसम्म जोड्नेछ। नेपाल पर्यटन बोर्डको प्रवर्धन, पाल्पा रामपुर नगरपालिकाको आयोजना, रम्भा गाउँपालिका, स्याङ्जाको चापाकोट नगरपालिका र तनहुँको घिरिङ गाउँपालिकाको सह आयोजनामा सुरु गरिएको जलयात्रा कालीगण्डकी उपत्यकाको विकासमा थप टेवा पुग्ने आशा गरिएको छ। हामीले यसबाट अत्याधिक पर्यटकको रूप भित्र्याउने लक्ष्य राखेका छौँ। यहाँ चाहिँ यसको धार्मिक महत्त्व रहेको हुँदा पर्यटकहरू अत्याधिक आउँछन् भन्ने हामीलाई विश्वास छ। एडभेन्चर भन्दा पनि त्यो रमाइलोको निम्ति एउटा फ्यामिली सरकारी निकायले स्पष्ट नीति र कार्यक्रम बनाउन नसक्दा लुम्बिनी, पोखरा र चितवनको बीच भागमा रहेको कालीगण्डकी उपत्यकाको विकास हुन सकेको छैन। जलयात्राको माध्यमबाट कालीगण्डकीमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने लक्ष्य लिइएको छ। जलयात्रा गर्न त्रिशुली, भोटेकोशी र कर्णाली नदीलाई मात्र सम्झिने गरेका छन्।
जल यात्राका लागि कालीगण्डकी उपयुक्त गन्तव्य स्थल हुने विश्वास लिएको छ। यसको लागि त्रिशुलीको जस्तै ठ्याक्कै चाहिँ त्यो बहाव त त्यस्तो नहोला, तर यो फ्यामिलियर राफ्टिङको लागि अत्यन्तै उपयुक्त भन्ने कुरा चाहिँ हाम्रो यो परीक्षणबाट पनि देखाइसकेको छ। प्रशस्त सम्भावना भए पनि सरकारी नीति स्पष्ट नहुँदा पर्यटन प्रवर्धनको विकास हुन नसकेको हो। स्थानीय तहले यस्ता कार्यक्रमलाई निरन्तरता दिन सके जीवनस्तरमा परिवर्तन ल्याउन सकिने देखिन्छ। यहाँ जलयात्राले निरन्तरता पाए स्थानीयवासीलाई स्थानीय तहमै रोजगारीको अवसर पनि मिल्ने देखिन्छ। यसका लागि तिनवटै तहका सरकारबीच समन्वयन हुन जरुरी देखिन्छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिकामा रहेको सेप्ली झरना क्षेत्रको पूर्वाधार विकासको काम सुरु भएको छ। ओझेलमा परेको झरनाको पर्यटकीय विकासका लागि विस्तृत परियोजना प्रतिवेदन तयार पारेर काम अगाडि बढाउन लागिएको हो। ओखलढुङ्गाको सदरमुकामबाट 26 किलोमिटर टाढा उत्तर पश्चिममा रहेको सेप्ली झरना क्षेत्रमा जाने बाटो अप्ठ्यारो भएकै कारण यतिन्जेलसम्म प्रचारमा आउन सकेको छैन। स्थानीयले सामान्य छाँगोको रूपमा बुझिदिएका कारण झरना ओझेलमा पर्दै आएको थियो। अहिले भने झरनालाई पर्यटकीय क्षेत्र बनाउन र देशकै पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न गाउँपालिकाले चासो दिएको छ। आगामी दिनमा हामी यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्यौँ र प्रचार गर्न सक्यौँ, स्थापित गर्न सक्यौँ भने यो नेपालकै महत्त्वपूर्ण दर्शनीय ठाउँ बन्दछ। अहिले तपाईँको गाउँपालिकाको सहयोगले तपाईँको यो बाटो चाहिँ उत्खनन गरिएको छ। त्यसो भएको अहिले कोही तपाईँको यहाँ आउनको लागि आवाजात गर्नुको लागि बाटोको तपाईँको कुनै पनि समस्या छैन। पहिरोको बिचबाट एकैसाथ निस्केर सिधै दहमा खसेको सेप्ली झरना र यसको बहाव निकै आकर्षक देखिन्छ। झरना आसपासमा आधा दर्जन गुफाहरू छन्। गुफामा वनझाँक्रीको वासस्थान रहेको र गाउँका वैद्य धामीहरूलाई तन्त्र मन्त्रका लागि गुफामा लगिने गरिएको किम्बदन्ती रहेको छ। यति महत्त्वपूर्ण हो जुन वनझाँक्रीले चाहिँ गाउँमा भएको एउटा वैद्य धामीहरूलाई यहाँ पठाएर ल्याएर सिकाउने काम गर्थ्यो भनेर एउटा हाम्रो एउटा किम्बदन्ती छ अथवा पौराणिक कथा छ। धार्मिक एवं पर्यटकीय सम्भावना बोकेको सेप्ली झरना देशकै अग्लो झरना मध्येको एक हो। सम्भावना बोकेको झरनाको विकासका लागि सङ्घीय, प्रदेश तथा स्थानीय सरकारका जनप्रतिनिधिहरू तातेर लागेका छन्। गाउँपालिका र प्रदेश सँगसँग हामी कुराइरहेका छौँ र स्थानीय जनताले नै हामीले एउटा चाहिँ यो सेप्ली झरनालाई चाहिँ एउटा पर्यटकीय स्थल, धार्मिक स्थल बनाउने भन्ने हाम्रो योजना बनाइरहेको छौँ। सेप्ली झरना जानका लागि ओखलढुङ्गा सदरमुकामबाट बिगुटारको सुर्के, राँगादीप, चुली डाँडा, कोरनाम, सेप्ली गाउँ हुँदै जान सकिन्छ। झरनाको पर्यटकीय विकास गरिए आर्थिक एवं भौगोलिक रूपमा पछाडि परेका स्थानीय बासिन्दाको जीविकोपार्जनमा टेवा पुग्ने देखिन्छ। मङ्गलबार सेयर बजारमा नेप्से परिसूचक 3.74 अङ्कले बढेको छ। नयाँ वर्षको सुरुवातसँगै उकालो लागेको बजारमा करेक्सन आउँदा सोमबार परिसूचक सामान्य अङ्कले घटे पनि मङ्गलबारको बजारले पुनः बजार सुधारको सङ्केत देखिएको छ। मङ्गलबार सेयर बजारमा नेप्से परिसूचक बढेको छ। परिसूचक 3.74 अङ्कले बढेर 1260.68 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.9 अङ्कले बढेर 272.27 अङ्कमा बन्द भएको छ। परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। मङ्गलबार 176 कम्पनीको 18,01,522 किता सेयर खरिद बिक्री भई 61,41,47,000 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा सबैभन्दा बढी छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको भएको छ, जसको कारोबार 4,96,00,000 रुपियाँ भएको छ। यस दिन सर्वाधिक कमाउनेमा एभरेस्ट इन्सुरेन्सका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्य 9.89% वृद्धि गरेको छ। साथै सर्वाधिक गुमाउनेमा घलेम्दी हाइड्रो लिमिटेडका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्य मङ्गलबार 4.5
0.79% घटेको छ। मंगलबार 11 उपपरिसूचकहरूमा 5 समूहहरू बढेका छन् भने 6 समूहहरू घटेका छन्, जस अन्तर्गत बैंकिङ, विकास बैंक, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन समूहका परिसूचक बढेका हुन्। व्यापार, होटल, जलविद्युत, माइक्रो फाइनान्स, जीवन बीमा र अन्य समूहका परिसूचक भने घटेका छन्। नयाँ वर्षको सुरुवातसँगै उकालो लागेको शेयर बजारले निरन्तरता पाइरहेको छ। चालू आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण बैंक तथा वित्तीय संस्थाहरूले सार्वजनिक गर्ने क्रम जारी रहँदा पनि बजार दैनिक बढिरहेको छ। एभिन्यूज आर बिजनेस यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।